नमस्ते अनि स्वागत छ हजुर सम्पूर्णलाई हसिनाज किचनमा। आज चाहिँ मैले यहाँ समक्ष लिएर आएको छु रोटीको चाउमिनको रेसिपी। हुन त रोटीको चाउमिन पनि हुन्छ र भनेर तपाईँ हाम्रो मनमा लाग्न सक्छ, धेरैजनालाई यो नयाँ पनि हुनसक्छ। कसरी बनाउने भन्ने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुपर्नेछ। अन्त त्यसका लागि हामीलाई चाहिने सामग्रीहरूमा चाहिँ यहाँ मैले रोटी लिएको छु, मैले आफ्नो आवश्यकता अनुसार तिनवटा रोटी लिएको छु। यहाँहरूले आफूलाई कति चाहिन्छ त्यो अनुसार रोटी लिन सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ मैले तरकारीमा लिएको छु हरियो बन्दा काटेर लामो लामो गरेर राखेकी छु। त्यस्तै यो क्याप्सिकम भयो, यसलाई पनि लामो लामो गरेर भित्रको बिउ झिकेर राखेकी छु। अनि यो सिमी भयो, त्यस्तै धनियाँको पत्ता, अनिखेर त यहाँनिर मैले हरियो खोर्सानीलाई पनि लाम्चो गरेर काटेको छु। त्यस्तै यो लेमन भयो, लेमन चाहिँ मैले आधी मात्र युज गरेको छु किनभनेदेखि यो अलि रसिलो छ। यहाँहरूले लेमनको साटोमा भिनेगर पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर टमाटरलाई मैले सानो सानो पिस पारेर काटेको छु। त्यस्तै यो प्याज छ, यहाँनिर चाहिँ मैले नुन आवश्यकता अनुसार नुन राखेकी छु। त्यस्तै गरेर यो गरम मसला भयो, अनि यो चाहिँ लसुनलाई लामो लामो गरेर काटेकी छु, यो चाहिँ बेसार भयो, र यो चाहिँ भयो टोमेटो केचप, सोया सस र हिङ। यति सामग्रीहरूलाई हामीले युज गरेर मजासँगले रोटीको चाउमिन बनाउन सक्छौँ। अब सुरुवातमा चाहिँ हामीले कराई बसाउनुपर्छ, त्यस पछाडि कराई तातिसकेपछि तेल हालेर तातो पार्छौँ। हाम्रो कराई तातिसकेको छ, अब चाहिँ म ठुलो चम्चाको 2 चम्चा जति तेल हाल्छु। तेल तातिसकेको छ, अब चाहिँ म यसमा चुट्कीभर हिङ हाल्छु। त्यस्तै गरी यो लसुनलाई पनि मैले यहाँ फुराएँ। अब प्याज हालेँ, त्यसै गरी यो हरियो खोर्सानी पनि मैले यहाँ पड्काएँ। मैले यहाँ सिमीलाई पनि हालेँ। त्यस्तै गरी काटेर राखेको हरियो बन्दा पनि यहाँ मिसाएँ मैले। यो चाहिँ क्याप्सिकम, अब यो सबैलाई हामीले मजासँगले चलाउनु पर्छ। त्यस्तै गरी स्वाद अनुसार हामीले नुन हाल्नुपर्छ। यो चाहिँ बेसार पनि यहाँनिर हालेँ। अब चाहिँ मैले यो गरम मसला पनि अलिकति हालेँ, 1 चम्चा जति। यसलाई मजाले चलाइदिउँ। यो माथिबाट मैले यो टमाटर पनि हालेँ। अब चाहिँ यसलाई हामीले 1-2 मिनटसम्म पकाउनुपर्छ, धेरै भने पकाउनु हुँदैन। जबसम्म हाम्रो तरकारी त्यहाँ पाक्दै गर्छ, म चाहिँ यो रोटीलाई अब चाउचाउको सेप दिएर काटिरहन्छु। हजुरहरूले पनि सिक्नुहोला। यहाँनिर हामीले रोटीलाई यसरी फोल्ड गर्नुपर्छ, एकदमै सजिलो छ, यहाँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ। यसरी फोल्ड गर्ने, यसरी फोल्ड गर्ने, र यो साइडबाट चाहिँ मसिनो हुने गरी काट्नुपर्छ, यसरी सेप दिने। हेर्नुहोस् त यस्तो सेपमा आछ। मैले सबै रोटीहरूलाई चाहिँ यसरी काटेर लामो लामो सेप दिएको छु, नुडल्सको एउटा सेप दिएको छु। हजुरहरूले पनि यसरी नै काट्न सक्नुहुनेछ। अब चाहिँ यसमा हामीले नुन मिसाउनु पर्ने हुन्छ। नुन मिसाउँदा चाहिँ यहाँहरूले के याद गर्नुपर्छ भनेदेखि, हामीले तरकारीमा पनि नुन मिसाएका छौँ, त्यही भएर धेरै होइन, अलिकति चाहिँ नुन मिसाउने ठिक्क, ताकि टेस्टमा गडबड नहोस्। अब त्यस्तै गरेर आधी चम्चा जति चाहिँ तेल पनि यसमा मिक्स गर्नुपर्ने हुन्छ र यसलाई मजाले मिलाउनुपर्छ। अब यसरी मैले तरकारी पकाएको चाहिँ 2 मिनट भइसक्यो। अब यो पाकेको तरकारीमा चाहिँ म अघि रेडी गरेको यो रोटीको नुडल्स हाल्छु र यसलाई मजाले चलाउँछु। अब त्यसमाथि हामीले सोया सस र टोमेटो केचप हालेर एकचोटि मजाले चलाउनुपर्छ। अब त्यसमाथि म कागती निचोर्दैछु। अघि जुन काटेर राखेको धनियाँको पात थियो त्यो पनि हालिदिन्छौँ।
अब हाम्रो रोटीको चाउमिन तयार भइसकेको छ।